थोपा थोपा मिलेर सागर बन्छ, थोपा थोपा मिलेर सागर बन्छ। हामी युवा एक भए धरती आकाश चुम्छ, हामी युवा एक भए धरती आकाश चुम्छ। हामी सबै फरक जीवन जिउँछौं, तर हामी सबैको जीवनको लक्ष्य एउटै र उस्तै हुन्छ। शान्ति, समृद्धि, उन्नति, प्रगति र खुसियाली, सबैका उस्तै र साझा लक्ष्यहरू, यी सबै सम्भव छन्। अनि यस्ता लक्ष्यसम्म पुर्याउने एउटै बाटो छ, साझा बाटो, शान्ति। शान्तिको कुनै विकल्प छैन र यससम्म पुर्याउने बाटो पनि एउटै छ, शान्ति। शान्तिबाट विकास सम्भव छ। समृद्धि, उन्नति, प्रगति, खुसियाली, आत्मनिर्भरता सबै सम्भव छन्। तर यी लक्ष्य प्राप्तिका लागि केही आधारभूत तत्त्वहरू छन्। नागरिक संलग्नता, लोकतान्त्रिकरण र विधिको शासन, शान्तिका पाइलाहरूतर्फका आधारभूत तत्त्वहरू। विधिको शासन संविधानवाद र लोकतन्त्रको महत्त्वपूर्ण एउटा अवधारणा हो। यसको मूल अभिष्ट एउटा राज्यमा संविधानवाद स्थापना गर्नु हो। संविधानवादको स्थापना भनेको संविधानले जुन अवधारणा, जुन दर्शनको राज्य निर्माण गर्न खोजेको हुन्छ त्यो बमोजिम राज्यले सञ्चालन गर्ने र संविधानमा राज्यका निकायहरूलाई जे खालको काम, कर्तव्य र अधिकार तोकेको हुन्छ त्यो बमोजिम निकायहरू सीमित भएर आफ्नो काम गर्ने, राज्यका पदाधिकारीहरूले कानुनले तोके बमोजिमको आफ्नो दायित्व निर्वाह गर्ने भन्दा समग्रमा अहिलेको समयमा आधुनिक संविधानवादले अपेक्षा गरेको कुराहरू यही हुन्छ। र यो अन्तर्गत नै सरकारलाई संविधानको दायरामा ल्याएर सीमित सरकारको रूपमा अगाडि बढाउने भन्ने संविधानवादको अभिष्ट हुन्छ र यसैलाई नै रुल अफ ल अर्थात् विधिको शासनले पूर्ति गर्न खोजेको हुन्छ। एउटा राज्यको अवधारणा अगाडि आइसकेपछि त्यो निश्चित सिद्धान्त वा निश्चित अनुशासनबाट गाइडेड हुनुपर्छ, सञ्चालित हुनुपर्छ भन्ने खालको अवधारणा आइसकेपछि यो विधिको शासनको अवधारणा पनि बाहिर आएको देखिन्छ। र खास गरी पश्चिमा मुलुकहरू कुरा गर्दाखेरि बेलायतीहरूले यो विधिको शासनको अवधारणालाई माथि ल्याउनको लागि धेरै ठुलो उनले योगदान दिए र उनीहरूको देशमा त्यति बेला कमन ल, सबै नागरिकहरूको लागि एउटै कानुन हुनुपर्छ भन्ने खालको आवाज उठेको थियो। यसको अभिप्राय कानुन सबैको लागि समान हुन्छ, कमन टु अल भन्ने सेन्समा कमन लको अवधारणा बाहिर आयो र कमन लकै अवधारणा अन्तर्गत विधिको शासनलाई उनीहरूले माथि ल्याउनको लागि ठुलो योगदान पुर्याएको देखिन्छ। र नेपालको पनि हामीले हिस्ट्री हेऱ्यौँ भने हामीका धेरै पटक संविधानहरू पनि, कानुन पनि हामी कहाँ अहिले थुप्रै छन्। प्राय सबै कानुन र संविधानको अभिष्ट भनेको विधि बमोजिम राज्यलाई सञ्चालन गर्ने र विधिको शासनको दायरामा राज्य र उसका पदाधिकारीहरू आउने भन्ने हो। कारण यसो गर्दाखेरि यसले दुई तीनवटा कुरा मद्दत गर्छ। एउटा कुरा त राज्यलाई विधिले अख्तियारी दिन्छ र त्यो अख्तियारीको सीमामा रहेर राज्य सञ्चालन हुँदाखेरि त्यसमा एकरूपता र एउटा अनुशासनचित ढङ्गले राज्य अगाडि बढ्नको लागि मद्दत गर्छ र सँगसँगै नागरिकका अधिकारहरू, उनको सरकारहरूलाई प्रोटेक्सन गर्नको लागि पनि यो कामले चाहिँ सुरु गर्दो रहेछ। र अहिले नै हामीले हेऱ्यौँ भने पनि हामीका अहिले नेपालको अन्तिम संविधान छ र अन्तिम संविधानले सम्पूर्ण रूपमा विधिको शासनलाई आत्मसात गरेको छ र त्यो संविधान बमोजिम अहिले राज्य सञ्चालन हुनु नै विधिको शासनलाई सम्मान गर्नु हो। कुनै पनि प्रकारको स्वेच्छाचारिता विधिको शासनमा सम्भव हुँदैन। त्यसैले जुनसुकै हैसियत र अहोदामा बसेको व्यक्ति वा पदाधिकारी भए पनि त्यो कानुन अन्तर्गत हुन्छ भन्ने यसमा आउँछ र कानुन बमोजिम चल्नुपर्छ भन्ने यो तीन चारवटा कुराहरू यो स्वेच्छाचारिता विरुद्धको अवधारणामा आउँछ। त्यसैले कानुन उल्लङ्घन गरेको अवस्थामा वा कानुनकोले प्रदान गरेको अधिकारहरू प्रत्याभूत नभएको अवस्थामा अदालतको सहारा लिनुपर्ने हुन्छ। त्यस्तो बेला न्यायालय पनि हरेक नागरिकको लागि एउटै हुनुपर्ने समानताको अवधारणा अन्तर्गत आउँदछ। अर्थात् एउटै कानुन सबै नागरिकको लागि हुनु पर्यो समान रूपमा र एउटै न्याय प्रणालीबाट नागरिकहरूले उपचार पाउने र आफ्ना अधिकारहरू इन्फोर्समेन्ट गर्न पाउने अवस्था हुनु पर्यो। त्यो देशहरू मात्रै समृद्ध र विकसित हुन सक्दो रहेछ जुन देशमा साँच्चै विधिको शासनलाई आत्मसात गरेको हुन्छ। कुनै दल विशेषको आइडियोलोजी वा विचारधाराबाट मुलुक सम्पन्न हुने, मुलुक अगाडि बढ्ने भन्ने कुरा सम्भव हुँदो रहेनछ। त्यसैले रुल अफ ल देशको समग्र विकासको लागि पनि अनिवार्य हुन्छ
र त्यो देशका नागरिकका गतिविधिहरूलाई सञ्चालन गर्नको लागि त्यसलाई रेगुलेट गर्नको लागि पनि आवश्यक हुन्छ र गतिविधि सँगसँगै व्यक्तिको वा त्यो समाजको ओभरअल डेभलपमेन्ट पनि यो विधिको शासनसँग जोडिएको हुँदो रहेछ। खास गरी युवाहरूको प्रसङ्गमा पनि हो र नेपाल मात्रै होइन, अहिले बाहिरी देशहरूमा पनि नयाँ अध्ययनहरूले के देखाएको छ भने कि युवाहरू अनुशासित नभएसम्म र उनीहरू समग्र रूपमा देशका मूल्य मान्यताहरू र देशप्रति वफादार नभएसम्म त्यो मुलुक अगाडि बढ्ने भन्ने कुरा फेरि असम्भव हुँदो रहेछ। किनभने आजको युवा भोलि देशको कर्णधार बन्ने र भोलि राज्यको हरेक पाटो हरेक सेक्टरमा उसले लिड गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो युवाहरूको ओभरअल डेभलपमेन्ट र उनीहरूको आचरण विकास अनुशासनको विकासको कुराहरू पनि अहिलेको यो पछिल्लो समयमा हरेक राज्यका चिन्ता र सरकारको विषयहरू हुन्। अनुशासन मेन्टेन गर्नु नै विधिको शासनको अभिष्ट भावनाले यो चिज समग्र युवा वा युवा पुस्ताको लागि चाहिँ अनिवार्य हुँदो रहेछ। यसो भएमा उनीहरूले आफ्नो ओभरअल डेभलपमेन्टदेखि लिएर अन्य करियरहरू र अन्य फ्रिडमका एक्टिभिटिजहरूलाई अगाडि बढाउनको लागि धेरै मद्दत गर्ने भावनाले मलाई लाग्छ यो विधिको शासनको अध्ययन युवाहरूसँग पनि जोडेर हेर्नुपर्छ। र कतिपय देशमा हामीले हिजो आज हेऱ्यौँ भने जस्तो संविधानको अध्ययनलाई रुल अफ लको स्टडीलाई प्राइमेरी लेभलदेखि नै अनिवार्य बनाएको छ। अब हाम्रो नेपालमा त्यो छैन, तर पछिल्लो समयमा विश्वविद्यालयका कलेजका कतिपय करिकुलमहरूमा रुल अफ लको बारेमा केही हुन थालेको देखिन्छ। प्राइमेरी लेभलदेखि नै एउटा बच्चाले एउटा युवाले रुल अफ लको बारेमा उसले बुझ्यो र रुल अफ लका केही एसेन्सियलहरूलाई उसले आत्मसात गर्न सक्यो भने व्यक्तिगत रूपमा उसको र समग्र समाज र देशको लागि पनि फाइदा हुने भावनाले मलाई लाग्छ युवाहरूको प्रसङ्गसँग पनि यो रुल अफ लको अध्ययनलाई जोड्नु पर्ला भन्ने लाग्छ।